अनि यसले चाहिँ जम्मैलाई चिठी लेखेर पहिलो जनगणनालाई चाहिँ रेडी गरायो यसले भनेर पनि ब्लेम आयो. गाउँको स्कुलमा पनि पढाएँ, त्यहाँ मेरो दरबन्दी पनि खोसियो, मैले पाएको दरबन्दी पनि खोसिएको थियो. र त्यस्तो अब धेरै अब च्यालेन्जेसहरू थियो. तर मैले चाहिँ अब काम मान्छे पढिसकेपछि सँगसँगै काम गर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा जुन मैले शिक्षामा लिएँ अनि त्यो चाहिँ मैले सानैदेखि नै गर्थेँ कि आमा बाउलाई सघाउने होइन त्यतिकै म कहिले बस्दिनँ. जस्तो स्कुल मैले दाईले हेड सरले चाहिँ अब भर्ना गरिदिनु भयो ग्रेड फाइभमा, हाम्रो दाईसँग जगत दाईसँग आउनुभएको थियो र म चाहिँ क्लास टप भएँ. त्यो भएपछि त त्यहाँ गाउँमा पनि हो यसले त केही गर्छ कि भन्ने भयो र दाईहरूले पनि आमा बाउहरूले पनि ए हाम्रो मेरो छोरीले टप भयो भनेपछि उहाँहरूलाई पनि चासो भयो. त्यो एउटा एक किसिमको बाटो खुल्यो. तर स्ट्रगल त त्यहाँ थियो नि त, कपी पेन्सिल हुँदैन थियो. अब अरूहरू पढ्थ्यो भने खेल्थ्यो खेल्ने टाइममा, भने म चाहिँ खेल्ने टाइममा पनि चक लिएर हिसाब गरेर बस्थेँ.